साडी हल्का उद्रेछ एकदम नयाँस्तै बनाइदिनु नयाँ जस्तै टिलिक्क ढल्काएर दिन्छु नि ल है त नयाँ है सारी दाई सारी थियो अब रहेन बर्बाद अब यस्तो सारी कहाँबाट ल्याउने होला मास्टर जी जे हुनु थियो भइसक्यो अब डाउनलोड गरिहाल्नुहोस् दराज एप बाह्र बारी एरेन्ट सेलमा मिल्ने छ चाहेको सामान राम्रो डिस्काउन्टका साथ दिनु पर्दैन टेन्सन दराजको साथ वाह दाई यो त नयाँ भएछ थ्याङ्क यू दाई वेलकम